आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। देश विदेशमा रहने तमाम नेपालीहरूको आवाज बुलन्द गर्ने, आवाजविहीन नेपालीहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा हरेक हप्ता हामीले फरक फरक व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गरेका छौँ। यो हप्ता राजनीतिको सेरोफेरोमा रहेर छलफलमा केन्द्रित रहनेछौँ। राजनीतिमा वर्तमान अवस्था र राजनीतिका चुरो कुरोमा हामी केन्द्रित रहेर अगाडि बढ्नेछौँ। आज हामीले हाम्रो यस राजनीतिको संवादमा नेपाली काङ्ग्रेसका नेता एवं साहित्यकार केशव राज चौलागाईलाई आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ केशवजी। हजुर, धन्यवाद छ। कस्तो चल्दैछ दिनचर्या? ठिकै छ। अब यही राजनीतिकै धन्धो भयो होइन। अब राजनीतिको मान्छे राजनीतिमै यिनै सवालहरू, यिनै अहिले देशमा उठेका सवालहरूदेखि लिएर सब कुराहरूमा चिन्तन मननदेखि लिएर छलफल संवाद गफ यस्तैमा त हो। यस्तै अब निर्वाचन नजिक आउँदैछ। हजुर, गठबन्धनको गठजोड पनि व्यापक रूपमा अगाडि बढिरहेको छ। यसमा यहाँको धारणा के छ? अब हेर्नुहोस्, अब यो देशको राजनीतिको अनुमान गर्ने कुरा बडो भिन्न टाइपको छ कि भिन्न प्रकारको छ। कस्तो हुन्छ भने यो जेम्स बन्डको एउटा स्टोरी हजुरले पढ्नु भएको होला। जेम्स बन्डले चाहिँ तिन लडाकु हुन् होइन। अनि ट्रेन आर्मीलाई चाहिँ जो प्रशिक्षित आर्मीहरूको बिचमा उसको लडाइँ हुन्छ, लडाइँमा ऊ सफल हुन्छ जित्नलाई। अनि जब मजदुरहरूसँग त्यहाँ मजदुरहरूसँग पनि मुभमेन्ट एउटा द्वन्द्व हुन्छ, वार हुन्छ। त्यो वारमा ऊ हार्छ। हारिसकेपछि त्यहाँ सोधिन्छ, ए तपाईँ किन हार्नुभयो? झन् यिनीहरू त ट्रेन छैनन् है, ट्रेन नभएकाहरूसँग चाहिँ एउटा ट्रेन स्किलफुल आर्मी हार्नुपर्ने के कारण हो भनेर सोद्धाखेरि उसले के भन्छ भने, यो जो ट्रेन आर्मीसँग लड्दाखेरि सेनासँग लड्दाखेरि चाहिँ के थाहा हुन्छ भने दाउपेचहरू सबै थाहा हुन्छ। ऊ कहाँ पछारिन्छ, कहाँ अग्लिन्छ, कहाँ बस्छ, कहाँ उठ्छ, सबै थाहा हुन्छ। त्यही अनुसार हाम्रो द्वन्द्व हुन्छ। त लेम्यानहरूसँग जो त्यो ट्रेन छैनन्, त्यो चाहिँ त्यो नियममा हुँदैन। जब नियममा हुँदैन त के हुन्छ त भन्न सकिँदैन। त्यस कारण यस्तोमा पराजित हुने सम्भावना बढी हुन्छ। भने जस्तै नेपालको राजनीतिलाई चाहिँ केही आकलन गर्न सकिँदैन। हेर्नुहोस्, नेपालको राजनीतिमा यो अब वामपन्थी जस्ता हुन् कि होइनन् होइन। काङ्ग्रेसहरू पनि कहिलेकाहीँ काङ्ग्रेस जस्तो हो कि होइन, यो वामपन्थीकरण पो भएको हो कि काङ्ग्रेसको जस्तो होइन। त एकअर्का भनौँ टाउकाका मूल्य तोक्ने, टाउकाका मूल्य माग्नेहरूका बिचमा फेरि गठजोड छ नि त। यसले मुलुकलाई कता लैजान्छ? यही यो मुलुकको समस्या। रामजी, अब तपाईँ पत्रकारिता क्षेत्रको यत्रो विद्वान हुनुहुन्छ, यो मुलुकको समस्या नै आगो जस्तो भएन, पानी जस्तो भएन। पार्टीहरू काङ्ग्रेस जस्तो भएनन्, वामपन्थीहरू वामपन्थी जस्ता भएनन् होइन। यो जे हुनु पर्ने त्यो भएन। निष्ठा, सिद्धान्त र उद्देश्यहीन गतिहीन यात्रामा निस्किएका दलहरूले मुलुकको गणतन्त्र धरापमा पर्न खोजेको त होइन। एकदम बिल्कुल। हेर्नुहोस्, मैले भनेकै त्यही, काङ्ग्रेस जस्ता भयो, आगो जस्तै हुनुपर्छ, पानी जस्तै हुनुपर्छ। कम्युनिस्टहरू कम्युनिस्ट जस्ता भएनन् नि। के भन्ने यिनलाई? खोल आवरण चाहिँ भिरेको छ हो, भिरेको छ। तर अब काम चाहिँ यो के अरे पन्छीहरूलाई सुँगालाई एकजना साधुले, ए पन्छी हो यो जालमा पर्नुहुन्न होइन, चारोमा लोभ गर्नु हुँदैन, चारोमा लोभ गर्नुहुन्न, चारोमा लोभ गर्यो भने जालमा परिन्छ भनेर पढाइसकेपछि अब शिक्षित भयो होलान् भनेर पिञ्जराबाट खोलियो। अनि ढाडमा पनि लेखिदिनु भयो त्यो मन्त्र,
जालमा चारोमा लोभियो भने जालमा परिन्छ भनेर। अनि भरे भन्दा हेर्दै जाँदा त एउटा जालभित्र छन् सुँगाहरू जालभित्र छन्। अनि सुँगाहरू बोली पनि रहेका छन्, ए चारोमा लोभ नगर है जालमा परिन्छ, चारोमा लोभ नगर है जालमा परिन्छ। स्वयं सुँगाहरू बोलिरहेका छन्। अहिलेको नेपाली काङ्ग्रेस त्यही अवस्थामा पुगेको हो। मात्रै होइन नेपालका सबै राजनीतिक दलहरूको मनभसा यही हो। यो के कारणले यस्तो हुँदैछ? तपाईँ एउटा काङ्ग्रेसको जिम्मेवार नेताको हिसाबले सुन्नु, विश्लेषण गर्नुहोस्। एकजना मैले वामपन्थी नेताको भाषण सुने, मन्तव्य सुने। उनी स्वयं यो प्राइभेट स्कुलहरू अहिलेको बोर्डिङ चलाउँछन्। उनी आफैको एउटा अस्पताल छ, प्राइभेट अस्पताल छ। उनी आफै जग्गा व्यापारको काम पनि गर्छन्। उनी आफै जग्गा व्यापारको काम पनि गर्छन्। उनी आफै वैदेशिक यो मेन पावर खाडीतिर युवाहरू पठाउने काम पनि गर्छन्। अनि सबैभन्दा बढी मञ्चमा बसेर दलाल पुँजीपति वर्ग, नोकरशाह, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादको विरुद्ध आगो ओकल्छन्। यही विसङ्गति, यही विडम्बना नेपालको सबैभन्दा ठुलो समस्या हो। नेतृत्व त त्यस्तो भयो, आम नागरिकले पानी र दुध छुट्याउन नसकेको अवस्था हो त। जैसा बाहुन बाजे वैसा स्वाहा भन्छन् नि हाम्रो परम्परामा, होइन? के अरे जैसा गुरु वैसा चेला, नरक जान ठेला भने जस्तो। के हुन्छ समाजका अगुवा, राजनीतिक क्षेत्रका मान्छेहरू यो गति नै यस्तो भइसकेपछि के हुन्छ भन्नुहोस् त? हिजो किशनजीको जीवन दर्शनले त्यो प्रत्याभूति, त्यसको प्रतिबिम्बन समाजमा हुँदा एक खालको शान्ति पैदा हुन्थ्यो कि हुन्थ्यो? गिरिजाप्रसादहरूका दृढ इच्छा, त्यो दृढता छ, त्यसले एउटा साहस मान्छेहरूमा पैदा हुन्थ्यो। मनमोहनजीहरूका अधिकारीहरूका सरलताले अलिकति केही काम गरेको थियो नि त। अहिले त हेर्नुहोस्, अहिले हुन त अब भएका मध्येमै राम्रा नराम्रा छनौट गर्ने हो, अन्तबाट अन्तरिक्षबाट चन्द्रमाबाट अब नेता ल्याउनु त सकिँदैन, अघि यही माटोले यही माटोमा उम्रिने न हो, झार उम्रे पनि बाली उम्रे पनि। त हिजोको जस्तो अवस्था अहिले रहेन। काङ्ग्रेस समग्रमा नेपालको नेतृत्व गर्दै आएको लामो समयदेखि उसको इतिहास छ। उसको एउटा जिम्मेवार नेताको हिसाबले यहाँले वर्तमानमा रहेको काङ्ग्रेसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? मेरो पटकको आग्रह पनि यही छ। मैले काङ्ग्रेसका केन्द्रीय नेताहरूसँग पनि पटक भन्ने गरेको छु र म जिल्लामा पनि भन्ने गर्छु। जो मैले अपेक्षा गरेको काङ्ग्रेस, मैले सोचेको काङ्ग्रेस बन्न सकेकै छैन। मैले देखेको काङ्ग्रेस पनि बन्न सकेन। मैले अपेक्षा गरे काङ्ग्रेस पनि बन्न सकेको छैन। मैले अपेक्षा गरे पनि त काङ्ग्रेस छ नि त। म आफ्ना सेवा सुविधा पाइरहेका सेवा सुविधा, मैले प्राप्त गरेका चिजहरू, मेरो बौद्धिक क्षमता, बिजनेस गरेर व्यापार गरेर मैले पाउने चिजहरूलाई पनि त्याग गरेर म राजनीतिमा छु। मैले कठिन बाटो बेहोरेको छु। गाईलाई घाँस काट्दै गोबर सोर्दै खेत गोड्दै उकालो ओह्रालो गर्दै पनि म राजनीतिमा छु, राजनीतिक जीवनमा छु। र मैले अपेक्षा गरे जस्तो काङ्ग्रेस बन्न सकेका छैन। यसको कारण के हो? त यसको कारण त के हो? अघि लाग्नेहरू राजनीतिमा अघि लाग्नेहरूले समाजलाई छोड्दै गए, समाजको वास्तविकतालाई छोड्दै गए। भनेपछि तपाईँको पार्टीको नेतृत्व असक्षम हुँदै गएको हो? असक्षम भन्नुभन्दा पनि मौलिकता छोड्दै गयो। मौलिकता, त्यसमा त पार्टीको मौलिकता हुन्छ। हरेक कार्यकर्ताको त्यसमा भूमिका हुन्छ नि। हुन्छ। एउटा पार्टीको नेताले गन्तव्यहीन यात्रा गर्न थाल्यो भने त्यस पार्टीका कार्यकर्ताहरूले उसलाई सही ट्र्याकमा लिएर जानुपर्ने कर्तव्य आउँछ नि। त्यसमा त यहाँ पनि चुक्नु भयो नि। म पनि चुकेँ होइन, म सङ्घर्षरत छु। म जस्ता धेरै मान्छेहरू सङ्घर्षरत छन्। यसलाई मूल बाटोमै फर्काउनुपर्छ। यसको मूल मर्ममै काङ्ग्रेसलाई ल्याउनुपर्छ। काङ्ग्रेसको वास्तविक पहिचान
यो देशमा दिनुपर्छ भन्ने म जस्तै मान्छेहरूले फेरि यो पार्टी रचित छ। होइन भने त यो जात्रा भइसक्थ्यो। यो जात्रा यो चाहिँ तपाईँको के जात्रा भनौँ न, यो जात्रा भइसक्थ्यो। म जस्तै मान्छेहरू पनि छन् नि काङ्ग्रेसभित्र। यिनै मान्छेहरूको गुदीभित्र काङ्ग्रेस अहिले पनि जीवित छ रामजी। अब गठबन्धन अहिले वर्तमानको अपरिहार्य आवश्यकता हो भनेर नेतृत्वगणहरू भनिराख्नु भएको छ। ग्रास रुटको पिपुल के भन्छ? हजुर, अब यो यस्तो हेर्नुहोस्, ग्रास रुटको पिपुललाई, जनतालाई यो गठबन्धन अथवा गठबन्धन हुनु नहुनु, को जित्नु को हार्नु खास त्यत्रो सरकार छैन अहिले। जनतामा एउटा राजनीतिप्रति र अब यो ऊप्रति उदासीनता पैदा भयो, अघि पैदा भइसकेको छ। त यो चाहिँ नेतृत्व मतलब राजनीतिक कर्मीहरूको मामला हो यो अहिले। गठबन्धन नगठबन्धन के भन्ने केपी ओलीले गरेका बदमासी, किनभने संविधान निर्माण पछिको वैधानिक निर्वाचनपछि निर्माण भएको सरकारले र केपी ओलीको नेतृत्वले गरेको बदमासीको विरुद्धमा बाँकी मान्छेहरू एकजुट भएर त्यो प्रवृत्तिको विरुद्धमा जानुपर्छ भन्नका खातिर यो गठबन्धनको कुरा गरिएको हो। मल्टी पार्टी सिस्टम त गठबन्धनले राख्दैन नि। त्यसमा यता देशभरि सबैको गठबन्धन गर्ने पार्टी सिस्टम नै कोल्याप्स गर्यो भने संविधान त सिद्धियो। हो, सही कुरा तपाईँले भनेको कुरा सही हो। यो गठबन्धन सरकार गठबन्धन जायजै कुरा हो। भोलि भनौँ छुट्टै ठाउँबाट प्रतिनिधित्व गरेर आउने, अनि त्यसपछि अब सरकार त निर्माण गर्नु पर्यो, त्यतिखेरको गठबन्धन स्वाभाविकै हो। तर निर्वाचनमै जाने बेलामै गठबन्धन चाहिँ है यो अलिकति अस्वाभाविक जस्तो। तर अब हुन्छ, हुने भयो के भने नि, अब काङ्ग्रेसको बाध्यता के हो भने यो तपाईँलाई भन्नु ढाँटी, म अलिक प्रष्ट वक्ता पनि भन्छन् मलाई, म त्यही आधारमा यो तपाईँलाई कुरा गर्छु। यो एकजना मतलब शिष्यले गुरुलाई के भन्नु रे भने, यो बहरहरू, गाईका बहरहरू हुन्छन् नि, यसलाई जोत्नु त पाप होइन र गुरुजी भनेर अनि सोधेपछि गुरुले के भन्नुभयो भने, तिमीले नजोतेर, तिमीले जुवा नहालेर गोरुको काँध खाली हुन्छ र बहरको काँध खाली हुन्छ त? हुँदैन। त हुँदैन भने बिस्तारी जतन गरेर जोत। हुँदैन भने बिस्तारी जतनले जोत। उसले अलिक पीडा दिएर अलिक पिटेर जोत्थ्यो होला, तर तिमी अलिक जतनले जोत, माया गरेर जोत। बस हाम्रो बाध्यता यही हो अहिले गठबन्धनको। बुझ्नुभयो नि कुरा? अबको गठबन्धनमा जस्तो कि पब्लिकले रुखमा भोट हालिरहेको, तपाईँको पार्टीका तपाईँका कार्यकर्ताहरू अर्थात् तपाईँका सहकर्मी साथीहरूले रुखमा भोट हाल्नुको सट्टा भोलि हँसिया हत्याडामा भोट हाल्नुपर्ने परिस्थिति बन्दै गर्दा या कलममा मत हाल्नुपर्ने परिस्थिति बन्दै गर्दा ती कार्यकर्ताहरूलाई तपाईँले वामपन्थी बन्नुहोस्, त्यसकारण तपाईँले यसमा भोट हाल्नुहोस् भनेर भन्ने नैतिक अधिकार नेताहरूलाई छ कि छैन? अब वामपन्थी बन्नुहोस् भन्ने त होइन। अब हामीले गर्ने आग्रह भनेको मैले भनिहालेँ नि, मैले हाम्रा साथीभाइहरूलाई पनि, काङ्ग्रेस पार्टीभित्रका साथीहरूलाई पनि भन्नुपर्ने अवस्था के हो भने, यहाँ भनौँ न झिल्काहरू अथवा ध्वंसकारीहरूकै चाहिँ पो हुने हो कि? त्यसो हुँदा पनि खतरा भयो नि त। त्यसो हुँदा पनि त डरमर्दो भयो नि त, होइन र? त्यसो हुँदा पनि डरमर्दो भयो। त्यस कारणले पनि केही समयलाई, केही अवधिलाई यो बिखको एकै ठाउँमा संयोजन हुनुभन्दा यसलाई अलिकति हाफ गरौँ न, हाफ गर्न पाए यसले अलिकति समाजलाई पोल्दैन थियो कि होइन? यो राजनीतिक भित्रको कुटनीतिले अहिलेको गठबन्धन जो निक्लिएको छ भन्ने छ, आरोप पनि त्यो छ। र त्यसले चाहिँ त्यो गठबन्धनले मुलुकको हित गर्दैन भन्ने पनि छ। एकदम कतैतिरबाट त्यस्तो आरोप पनि आउँछ। कुनै पक्षले चाहिँ गठबन्धनको कारणले मुलुक बच्ने हो भन्ने एउटा चाहिँ प्रष्ट आवाजहरू पनि उठिरहेको छ। यसमा यहाँको धारणा के छ? मेरो धारणा त भनिसकेँ भने, मैले यो हामीले नजोतेर गोरुको बहरको काँध खाली हुने थियो भने त नजोतेकै राम्रो।
हामीले नजोतेर बहरको काँध खाली हुने थियो भने यो नजोत्नै सही हो, वास्तविकै यही हो। तर के त हामीले नजोतेर बहरको काँध खाली त हुँदैन, नहुने बित्तिकै झन् पीडा हुन्छ बहरलाई। बिपी कोइरालाले यो देशलाई थप पीडा हुनबाट, हजुर। यो देशलाई मानौ यो बहर रूपी देशलाई थप पीडा हुनबाट बचाउनको लागि अहिले गठबन्धनको आवश्यकता पर्या हो। बिपी कोइरालाले मुलुक बचाउनका लागि राजासँग घाँटी जोडियो भनेर भन्नुभयो। निर्वाचनबाट नेपाल फर्किनु भयो। हो। उहाँले जति ठुलो कदम उठाएर मुलुकका लागि अगाडि बढ्नुभयो त्यही टाइपको कदम अहिले गठबन्धन गरेर काङ्ग्रेस पार्टीले उठाएको हो र? यहाँ के भन्नुहुन्छ? त्यो टाइपको त होइन, त्यो टाइपको त होइन होइन। त्यो भनेको अर्कै परिस्थिति हो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, विभिन्न परिस्थितिमा मुलुकको रक्षा मुलुक पहिलो शर्त थियो होइन। यहाँ मुलुक पहिलो शर्त होइन। अहिले त भन्ने गरिन्छ, भाषणमा भन्ने गरिन्छ मुलुक बचाउनका लागि, संविधान बचाउनका लागि, मुलुक चाहिँ निर्माणका लागि हामी चाहिँ गठबन्धन गरेका छौँ भन्ने गरिन्छ। त्यो होइन। संविधानको रक्षा, संविधानको रक्षा र एउटा परम्परा, एउटा संसदीय परम्पराको रक्षाका लागि संसद, यहाँ त केपी ओलीकै हातमा यो सत्ता हुने हो भने त यो त संसदीय पद्धतिमै के हुने हो। संसदीय पद्धतिको मूल्य मान्यता नै छिन्न भिन्न हुने परिस्थिति आएको कारणले त्यसको परम्परा र त्यसको पद्धतिको रक्षाका लागि र यहाँ खराबहरूकै झुन्डलाई एकमुष्ट भएर त्यसलाई अलिकति बल पैदा नहोस् भन्नका लागि यो गठबन्धनको जरुरी परेको हो। काङ्ग्रेस एक्लैले, म फेरि पनि अब सहिष्णुता देखाएन भनेर म माथि के आक्षेपहरू त लाउलान्। काङ्ग्रेस एक्लैले पनि अहिले प्रत्यक्ष निर्वाचनमा बहुमत ल्याउन सक्ने सम्भावना यो मुलुकमा छ। हेर्नुहोस्, काङ्ग्रेस राम्रो भएर पनि होइन, काङ्ग्रेस आफ्नो मूल बाटोमा थियो भने त हिजैदेखि यो सत्ता काङ्ग्रेस बाहेक अरूको हातमा जान्थ्यो। त र पनि गठबन्धन गर्नुपर्ने अवस्था चाहिँ के हो भने त्यो चिज जसले मुलुकलाई हानि गर्छ तिनीहरूको बिचमा चाहिँ संयोजन एकता नहोस् भन्ने हिसाबले केही अंश दिएर तिनीहरूलाई हामीले च्यापेर लिएर जानुपर्ने अवस्था छ। नेपाली काङ्ग्रेस पार्टीले अब बिस्तारै चुनावको सिलसिला अगाडि बढिरहेको छ। त्यसमा टिकट वितरणको जुन प्रक्रियाहरू आउँछ त्यसमा कस्तो व्यक्तिले टिकट पायो भने नेपाली काङ्ग्रेसको पल्ला भारी हुन्छ जस्तो लाग्छ यहाँलाई? सही कुरा गर्नु, एकदम अहिलेको महत्त्वपूर्ण प्रश्न गर्नुभयो, हजुरलाई धन्यवाद छ। अब काङ्ग्रेस पार्टीका नेताहरूले यो कुरा बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ कि जनता जस्तै अनुहारका मान्छेहरू, जनताकै जस्तो जीवन जिएका मान्छेहरू, जनताकै जस्तो मार्का बेहोरेकै मान्छेहरूलाई उम्मेदवार बनाएर गइयो भने मात्रै जनताले हामीलाई स्वीकार्छन् भन्ने कुरा काङ्ग्रेसका नेताहरूले बुझेको हुनुपर्छ। अन्यथा स्थानीय निर्वाचनका पनि कता कति झलक देखियो नि। जनताको जीवन जिएका त्यो सापेक्षतामा उम्मेदवार खडा नगर्दा गठजोड हुँदाखेरि पनि विफल त भइयो केही ठाउँमा भयो। त्यसैले त्यो उदाहरणले नेताहरू सचेत छन् होला भन्ने मलाई लाग्छ होइन। त्यसैले सही जनताको भावनाहरूको सही प्रतिनिधित्व हुने खालकै मान्छेहरूलाई उम्मेदवार बनाउँछन् भन्ने कुरामा मलाई विश्वास छ। नेपाली काङ्ग्रेस पार्टीभित्रै आवाज उठ्ने गरेको सुनिन्छ। हजुर, आफ्नो गुटमा र आफ्नो चाकडी गर्ने केही आफ्नो वरिपरि घुम्ने केही नेताहरूलाई मात्रै शीर्ष नेताहरूले चाहिँ अगाडि बढाएर उनीहरूलाई टिकट दिएर अगाडि बढाउने र आफ्नो गुटभन्दा बाहिरकोलाई चाहिँ पाखा लगाउने काम काङ्ग्रेसले गर्दैछ भनेर बाहिर हल्ला व्यापक सुनिन्छ। यसमा के छ? त्यो कुरा के हो? त्यो त हेर्नुहोस्, त्यो कुरा त होइन। आफ्ना वरिपरिका मान्छेहरूलाई पोषण गर्दैछन्, टिकट दिँदैछन्, के गर्दैछन् भन्ने शङ्का आशंका पैदा हुनु स्वाभाविकै हो। यो इतिहासले पनि पुष्टि गर्छ। इतिहासले पनि पुष्टि गर्छ। तर त्यसो गरेमा चाहिँ
दुर्गति भोग्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले बुझेको छ। त्यस कारण त्यस्तो नगर्लान्। र यो गुटबन्दी अनि पर्सेन्टेज भागभन्डा भन्ने जुन चाहिँ कुरा छ नि, यो गलत संस्कार, यो गलत संस्कृति पार्टीभित्र बसाउन खोजिँदैछ। यो मोर्चा होइन, यो चाहिँ पार्टी हो होइन। पार्टीमा मेजोरिटीले, बहुमतले निर्णय गरेको कुरा अल्पमतले मान्ने पद्धति जन्मदै लिएर आएको काङ्ग्रेसमा यो 40-60 के भन्ने कुरा चाहिँ यो वाहियात कुरा हो। यो विगतको अभ्यासले जतिखेर गिजाउ सभापति हुनुहुन्थ्यो हजुर, त्यतिखेर शेरबहादुरजीले त्यही 40% को माग गर्नुभएको भन्ने बाहिर आएको थियो। त्यसै गरी नै बाँडफाँड भयो भन्ने आएको थियो। अहिले अब शेखरजीले पनि शेरबहादुरजीसँग त्यही माग्नु भयो कि? होइन, नाइ, त्यो परिस्थिति र यो परिस्थिति फरक हो। त्यो हिजो शेरबहादुर र गिरिजाप्रसाद कोइरालाको त्यो पर्सेन्टेज माग्ने कुरा चाहिँ त्यो दुईटा पार्टीको मोर्चा थियो। काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको मोर्चा थियो। त्यो मोर्चाबन्दीमा पर्सेन्टेज माग्ने कुरा सही स्वाभाविक थियो। 40% गाँसिएको पार्टीलाई दिनुपर्छ भन्ने त्यो सही थियो। त्यो गठबन्धन थियो एक प्रकारले। त्यो गठबन्धन बिस्तारै सुशील कोइरालाका पालामा आउँदाखेरि घुलमिल भएर पार्टी भयो नि। त्यो गठबन्धन पछि पार्टीमा रूपान्तरण भयो। त्यसपछि पनि अहिले अब शेरबहादुरका पालामा त्यो पूर्ण रूपमा पार्टी भयो। त अहिले त अब पार्टीभित्र गुट समेत पनि वास्तवमा जीवित छैनन्, जसलाई जगाउन खोजिँदैछ। यहाँले दोलखा जिल्लाबाट हजुर नेपाली काङ्ग्रेस को टिकट प्राप्त गर्नुभयो भने हजुर के विकासका कामहरू र जनजीविकाका सवालमा के कुरा गर्न सक्नुहुन्छ? 1, 2, 3 भनेर भन्नुहोस्। होइन, त्यो म तपाईँलाई एकै वाक्यमा एकै शब्दमा यसको जवाफ दिन्छु। मलाई यो विकास निर्माण यी वस्तुगत कुरा हुन्। विकास निर्माणमा जस्तो केपी ओलीले धरारा बनाए भने नि, धरारा केपी ओली नभएर अर्को कोही प्रधानमन्त्री थियो भने, लोकनेवार चन्नै प्रधानमन्त्री थियो भने धरारा बन्थ्यो, भत्केको धरारा बन्थ्यो होइन, भत्केका संरचनाहरू बन्थे है, विकास निर्माण बन्थ्यो, पञ्चायतै थियो भने पनि धरारा बन्थ्यो व्यवस्था हगि। त्यस कारणले विकास निर्माण भन्ने वस्तुगत कुरा हो। यो कर्मशः हुने चिज हो र यसमा द्रुतता दिनुपर्छ र न्यायिक ठाउँमा न्यायोचित वितरण हुनुपर्छ भन्ने एउटा मान्यता म राख्ने कुरा छ। तर यति कुरा म हजुरलाई, यदि मैले टिकट पाएँ दोलखा जिल्लाबाट र निर्वाचनमा गएँ, मैले विजय हासिल गरेँ भने म जनताभन्दा चाहिँ बदलिन्न, जनता जस्तै रहन्छु, जनता जस्तै छु र जनता जस्तै रहन्छु। यति चाहिँ मैले कबुल गरेँ। दोलखाका जनताहरूले तपाईँलाई मत किन दिनुपर्ने? होइन, आफू जस्तै मान्छेलाई नेतृत्वमा पुर्याएन उहाँहरूको मार्का बुझिने हो र होइन र? के बाख्राहरूले बाघलाई नेता बनाउँदा, स्याललाई फ्याउरोलाई नेता बनाउँदा उहाँहरूको कल्याण हुन्छ र? बाख्राहरूले बाख्राहरूलाई बनाउनु पर्ला नि। त्यसैले आम दोलेखेलीहरूको जीवन जस्तै जीवन जिएको मान्छे हुँ म र उहाँहरूकै आवाज, उहाँहरूकै दोलखाको मात्रै होइन, आम दोलेखेली निम्न मध्यमवर्गीय किसानहरू जो स्वाभिमानका साथ जिउन चाहन्छन्, किसान मजदुर लगायतका जो वर्ग छ, त्यो वर्गप्रति त्यो पनि हुने, त्यो वर्गको रक्षा पनि, तिनको न्याय पनि हुने होइन। तिनको आवाज, हजुरले अघि नै कार्यक्रम सञ्चालन गर्दै आवाजविहीनहरूको आवाज भन्नुभयो नि, ती आवाजविहीनहरूको आवाज सदनमा, सिंहदरबारमा अथवा हेटौँडाको कुनै संसदमा काहीँ न काहीँ त्यो आवाज उठाउनको लागि त त्यही पीडा भोगेका मान्छे चाहियो नि, त्यही व्यथा। सुत्केरी भएकी बहिनीले नै, चेलीले नै सुत्केरीको व्यथा बुझ्छन् होइन र? त्यसकारण तपाईँ म अरू उम्मेदवार भन्दा मैले टिकट पाएँ भने स्वाभाविक उम्मेदवार हुँ म। भूगोलको स्वाभाविकतामा, दोलखाको स्वाभाविकतामा, नागरिक जीवनको स्वाभाविकतामा म जस्ता मान्छे खडा गरेर जाँदा काङ्ग्रेस पराजय हुँदै काङ्ग्रेस कहिले हार्दैन हो। अघिल्लो पटक पनि म प्रत्याशी थिएँ, अघिल्लो पटक पनि प्रदेश सभामा म प्रत्याशी थिएँ। तर त्यो के थियो, स्यालफ्याउराहरूको झुन्ड एकजुट थियो। हामी निर्यमा होइन। त्यस्तो अवस्था त आउन सक्छ नि त। तर अहिलेको परिस्थिति त्यो थिएन। हिजो माओवादी, एमाले दुईटै पार्टी एकजुट भएर अनि तिनीहरूसम्म प्रतिस्पर्धा गरे मान्छे हो।
त जनता हारे त्यो बेलामा। मैले टिकट पाएँ भने, मैले निर्वाचन जितेँ भने, मैले टिकट पाएँ भने जनताले टिकट पाएको हुनेछ, मैले निर्वाचन जितेँ भने दोलेखेल जित्नेछन्। रामजी, विगतमा अघिल्लो पटकको निर्वाचनमा निर्वाचन जित्ने हजुर नेतागण हजुर अर्थात् अहिलेका माननीयले हजुर उहाँले उहाँको घोषणापत्रमा जे कुरा भन्नुभएको थियो त्यो कति गर्नुभयो? के छ त्यसमा यहाँको विचार? त्यो हेर्नुहोस् न, भनेको नि त यहाँ के, पहिला त घोषणापत्रै के, घोषणापत्रैको स्वाभाविकता छैन होइन। घोषणापत्र के त 5 वर्षको लागि निर्वाचित हुन्छ, ऊ 25 वर्ष कार्यक्रम पेश गर्छ अघि पहिला त। दोस्रो, त्यो घोषणापत्र अनुसार जो त्यो कसैले लेखिदिने हो, उनीहरूको आफ्नो भावनाबाट आएको होइन, जनताको ड्याङबाट त्यहाँबाट आएको होइन, त्यहाँको वातावरणबाट बनेकै घोषणापत्र होइन। अनि के कार्यान्वयन भयो भन्नु, के भएन भन्नु, जनताले केही पनि पाएन। केही पाएन। जनता हारे भने नि त, जनता हारे, उहाँहरू जित्नुभयो, जनता हारे। अब जनताको जित्ने पालो हो। जनता जित्ने हो भने जनताले पनि सोच्नुपर्छ त दलहरूले पनि त्यो हिसाबले गए भने सफल हुन्छन्। होइन भने यो हँसिया चुचो जोड्यो, गठबन्धन भन्छ नि, गठबन्धन हँसियाको कुप्रो परे हुन्छ, त्यो चुचो त जोडिन्छ, दाँत मिल्दैन भने त्यसले काम गर्दैन। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हजुर, यहाँलाई अन्तिम प्रश्न गर्छु। हजुर, नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्यो भने हजुर, या गठबन्धनमा गएर चुनाव लड्यो भने, यहाँले टिकट प्राप्त गर्नुभयो भने हजुर, मुलुकका लागि के हुन्छ? मैले फेरि पनि भने, काङ्ग्रेस एक्लै जानु पर्थ्यो, जानु जरुरी पनि थियो। तर अहिलेको सन्दर्भ चाहिँ त्यो एउटा एक खालको भनौँ न, त्यो समूह जसले मुलुकलाई हानि गर्छ, जसले मुलुकलाई यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि मुलुकको स्थिरतालाई डगमगाउने काम गर्छ, त्यसलाई एकजुट हुन नदिने पनि का लागि अहिले हामीले गठबन्धन गरेर जानु जरुरी छ। त त्यो गठबन्धनै गरेर जाँदाखेरि म जस्तो मान्छे भनेको यहाँको 80% नागरिकहरूको जीवन जिएको म मान्छे, 80% मेरो जस्तो जीवन जिएका छन्। जस्तो खाडीमा काम गर्छ मेरो छोरो, म राजनीतिमा छु, खाडी क्षेत्रमा काम गर्ने सन्तानको बाउ भनेपछि 80% मान्छे मेरो लेभलका छन्, मेरो वर्गका छन्, मेरो आर्थिक अवस्थाका छन्। त ती मान्छेहरूले जितेको आभास प्राप्त गर्नेछन्। मैले टिकट पाएँ त म विजयी भएँ भने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ। यस कार्यक्रममा सहभागी सम्पूर्ण श्रोता दर्शक सम्पूर्णलाई धन्यवाद दिँदै म र मेरो टिम बिदा चाहन्छु। नमस्कार।